कोरोनाको मामलामा हेर्नुहोस्, जनता यति गम्भीर महामारीमा पनि यिनीहरूले भ्रष्टाचार बाहेक केही गरेका छैन। यस्तो कुनै पनि दिन छैन जब गभर्मेन्टले भ्रष्टाचारको नाम मुछिएका छैन भन्ने। तर यो ओलीको सरकारले खालि चाहिँ समय पास गर्ने, आफ्नो आयु लम्बाउने र चाहिँ भ्रष्टाचार गर्दै जाने र भ्रष्टाचारकै कारणले गर्दाखेरि नेपालको भविष्य पनि खराब हुँदै गइरहेको छ। विश्वको एगेन्स्टमा नेपाललाई लग्यो भने नेपाल पनि तिब्बतको बाटोमा जान्छ र यहाँ चाहिँ अमेरिकन सहयोग गरिरहेको छ। यसमा कुनै किसिमको चाहिँ सैन्य रणनीति, आर्मी आउने, यहाँ न्युक्लियर बम लगाउने अथवा चाहिँ यहाँ सुन खानी लिन आयो, युरेनियम खानी लिन आयो भन्ने गैर जिम्मेवार किसिम ढङ्गका कुराहरू चाहिँ कम्युनिस्टहरूले व्यवस्थित ढङ्गले चाहिँ गलत कुराको विज्ञापन र प्रोपोगन्डा गर्दैछन्। यो नागरिकता, यो वैवाहिक अङ्गीकृत जुन नागरिकताको कुरा चलिरहेछ, यो एक्चुअली भारतसित रिलेटेड कुरा होइन अथवा अन्य कुनै देशसित रिलेटेड कुरा होइन। यो त हाम्रै देशमा, हाम्रो देशको मान्छेले कुनै विदेशीलाई बिहा गरेर ल्याउँछ भने उसलाई नागरिकता दिनुपर्छ। देशलाई नम्बर 1 प्रो नेपाल भएर नेसन प्रति कमिटेड र प्रतिबद्ध भएर चाहिँ राजनीतिक मान्छेहरूले कन्जम्सन, पब्लिक कन्जम्सन भन्दा राष्ट्रको व्यापक हित, जनताको व्यापक हितको लागि बोल्नुपर्छ र त्यसरी नै व्यवहार गरेर जानुपर्छ। त्यो भाग चाहिँ फिर्ता लिनेतिर कदम अगाडि बढाउनु पर्यो। यदि उहाँले सक्नुहुन्न भने सी जिनपिङलाई बोलाएर पनि त्यो जग्गा भूमि फिर्ता लिन सक्नु पर्यो नि। यहाँ नेपालका कम्युनिस्ट पार्टीहरूसित, भाइहरूसित डिल गरेर काम गरे जस्तो देखिया छ। त्यो चाहिँ खतरनाक कुरा हो। लङ टर्ममा चाहिँ नेपालको डेमोक्रेसी, नेपालको डेमोक्रेटिक पार्टीहरू र नेपालका डेमोक्रेटको खिलाफमा तिनको हस्तक्षेपकारी क्रियाकलाप देखिया छ। जो मान्छेको शादी बिहा हुन्छ त्यो चेली ल्याइसकेपछि हामी चाहिँ कुनै चेलीलाई विभेद गर्दैनौँ र नागरिकता दिनुपर्छ र नेपाली नै भइसकेपछि, नेपालीले सिन्दुर लागेर बिहा गरिसकेपछि यसमा धेरै राजनीति गर्नु ठिक छैन। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीतसरोवर.com। एकचोटि त हेर्नुहोस् संगीतसरोवर.com। नमस्कार आदरणीय दर्शकबिन, आजको हाम्रो संवादमा हुनुहुन्छ नेपाल रिपब्लिक पार्टीका अध्यक्ष सिद्धार्थ गौतम। तपाईँलाई स्वागत छ। थ्याङ्क यू भेरी मच। पछिल्लो समय चाहिँ यो एमसिसीको कुरा धेरै अब सडकदेखि सदनसम्म उठिराखेको छ। तपाईँले कसरी बुझ्नु भएको छ यसलाई? यो एमसिसी भनेको अमेरिकी जनताको सहयोगको पैसा नेपालमा आएर विभिन्न विकास रणनीति, विकास को लागि सहयोग गर्ने भन्ने हो। तर नेपालमा वर्षौं लगाएर छलफल गरेर नेपालले चाहिँ एमसिसीको सहयोग लिने भनेर चाहिँ एग्रिमेन्ट गरेको छ। अब अहिले आएर जुन किसिमले चाहिँ कम्युनिस्टहरूले चाहिँ एमसिसीको खिलाफमा कम्युनिस्ट राजनीतिकरण गरेर नेपाललाई अमेरिकाको रिलेसनलाई नै तबाह गर्ने खालको राजनीति गर्दैछन्, यो दुवै देशको लागि हानिकारक छ र खास गरेर नेपालको लागि नै धेरै नै घातक र धेरै नै हानिकारक छ। मलाई लाग्छ कि अमेरिकन सहयोग नेपालले लिनुपर्छ। यसमा कुनै राजनीतिकरण अथवा सैनिकीकरण भन्ने छैन। नेपालको विकास साझेदारको रूपमा विकास रणनीति अन्तर्गत अमेरिकाले नेपाललाई सहयोग गरिरहेको छ। यसमा कम्युनिस्ट राष्ट्रवादको नाममा, चाइना समर्थित कम्युनिस्ट राष्ट्रवादको नाममा चाहिँ राजनीति गर्नु भएन। अहिले जुन चाहिँ अब 16 गतेसम्म यसको म्याद रहने, त्यति बेलासम्ममा चाहिँ यो कार्यान्वयनमा गइसक्नुपर्ने भनेर चर्चा भइरहेको थियो। 16 गतेसम्ममै हुने त सम्भावना यो छैन। त्यसले चाहिँ यो सम्झौतालाई केही असर पार्ला कि नपार्ला? अब म्याद सरेर हुन्छ, यो खारेज हुन्छ, के हुन्छ? अब यो गभर्मेन्टले यो बारेमा चाहिँ अस्ति भर्खरै अमेरिकाका विदेश मन्त्री र नेपालको विदेश मन्त्रीको बिचमा वार्ता भएको छ। पक्कै पनि उनीहरूले चाहिँ यसको बारेमा पक्कै कुराकानी भयो होला। अब गभर्मेन्टले यसको बारेमा चाहिँ बाहिर जबसम्म ल्याउँदैन तबसम्म हामी अनुमानको आधारमा चाहिँ बोल्न के सक्छौँ र? मलाई लाग्छ कि यो केपी ओलीको सरकारले पार्लिमेन्टबाट यो बिल, एमसिसीको बिललाई पास गरेर विकास को जुन राशि सहयोग छ त्यो चाहिँ नेपालले लिएर देश विकासमा सदुपयोग गर्नुपर्छ। यदि कुनै किसिमको चाहिँ दुई देशको बीचमा कुनै किसिमको
प्रब्लम देखिया छ भने त्यसमा दुईटा डिप्लोमेटिक लेभलबाट दुईटा सरकारका दुईटा परराष्ट्र मन्त्रालय अन्तर्गत यसमा वार्ता चलाएर कूटनीतिक पहलको द्वारा चाहिँ यसलाई चाहिँ सुधार गर्न सकिन्छ अथवा चाहिँ केही संशोधनहरू गर्न सकिन्छ यदि पोसिबल छ भने। अमेरिकाले लेखिले भने त होइन नि, नेपालले आफूलाई इलिजिबल गरेर एग्रिमेन्ट गरेर लिएको कुरा हो। त्यसले गर्दाखेरि अब कम्युनिस्ट सरकार जुन नेपालमा अति राष्ट्रवादको नाममा चाहिँ एमसिसीको खिलाफमा र चाहिँ प्रजातान्त्रिक मुलुक अमेरिकाको जनताको खिलाफमा चाहिँ जुन सडक राजनीति चल्दैछ, यसले नेपालको चाहिँ दीर्घकालमा चाहिँ नेपालको चाहिँ डिप्लोमेसी कमजोर गर्दै लान्छ। अब सरकारले चाहिँ यस्तो गैर जिम्मेवार ढङ्गले काम गर्न हुँदैन। जहाँसम्म परराष्ट्र मन्त्रालयको कुरा छ अनि अर्थ मन्त्रालयको कुरा छ र चाहिँ कानुन मन्त्रालयको कुरा छ, यिनीहरूको कोअपरेसन र कोअर्डिनेसन राम्रो तरिकाले चाहिँ प्रिपरेसन गर्न नसकेको हुनाले यसमा चाहिँ यी तीनटै मन्त्रालयको चाहिँ यो एमसिसीको मामलामा चाहिँ यिनीहरूको फेल्युर देखिन्छ। तर अब आफ्नो फेल्युर लाई कसरी सुधार गरेर लैजानुपर्ने ठाउँमा उल्टै चाहिँ यो एग्रिमेन्टकै खिलाफमा चाहिँ यहाँ राजनीति जुन चलिरहेको छ यो चाहिँ गम्भीर कुरा हो र यस्तो घातक गैर जिम्मेवार ढङ्गको राजनीति नेपालमा कम्युनिस्टहरूले जुन गरिरहेछ यसले गर्दाखेरि अमेरिकासित मात्र होइन धेरै प्रजातान्त्रिक विश्वसित सन्देह र शङ्का र को घेरामा पर्छ नेपालको फरेन पोलिसी। त्यसले गर्दाखेरि मलाई लाग्छ कि यसमा चाहिँ गैर जिम्मेवार ढङ्गले वक्तव्यबाजी सडकबाजी गराउनु भएन। यसले चाहिँ राम्रो किसिमले शान्त सौम्य क्षमता देखाएर कूटनीतिलाई अगाडि बढाउनुपर्छ। कतिपयले छ नि यही एमसिसीकै कुरामा चाहिँ अब पास गर्दा पनि सुख छैन नगर्दा पनि सुख छैन भन्ने तरिकाले, जस्तो अब पास गऱ्यो भने चाहिँ अब नेपालमा चाहिँ त्यसको सुरक्षा गर्न सेना नै आउँछ भन्छन् हैन, राष्ट्रघात हुन्छ, देशलाई चाहिँ खतरामा पर्छ, शान्ति सुरक्षा बिग्रिन्छ भनेर भन्छन् भने अब कतिपयले फेरि पास नगरेर पनि हुँदैन, सरकार ढल्न सक्छ यो पास गरेन भने पनि भन्छन्। के यो दुईटा कुरा चाहिँ के हो, कसरी बुझ्नु भएको छ यहाँले, के हुनसक्छ यो चाहिँ के छ भन्दाखेरि कम्युनिस्टहरू चाहिँ गैर जिम्मेवार ढङ्गको कम्युनिस्ट पब्लिक कन्जम्सनको लागि यो किसिमको राजनीति गरिरहेको छ र यसको पछाडि सबैलाई थाहा छ कि यी सबको पछाडि कम्युनिस्ट चाइनाको हात देखिरहेको छ। तर कम्युनिस्ट चाइनाले चाहिँ नेपालको कम्युनिस्टहरूलाई उचालेर प्रजातान्त्रिक विश्वको एगेन्स्टमा नेपाललाई लग्यो भने नेपाल पनि तिब्बतको बाटोमा जान्छ र यहाँ चाहिँ अमेरिकन सहयोग गरिरहेको छ। यसमा कुनै किसिमको चाहिँ सैन्य रणनीति आर्मी आउने, यहाँ न्युक्लियर बम लगाउने अथवा चाहिँ यहाँ सुन खानी लिन आयो, युरेनियम खानी लिन आयो भनेका गैर जिम्मेवार किसिम ढङ्गका कुराहरू चाहिँ कम्युनिस्टहरूले व्यवस्थित ढङ्गले चाहिँ गलत कुराको विज्ञापन र प्रोपोगन्डा गर्दैछन्। यो चाहिँ राष्ट्रको लागि दीर्घकालमा घातक हुन्छ र यसबाट बच्नुपर्छ। भनेको चाहिँ यो चीनको चाहिँ रणनीति हो, चीनको कुरामा चाहिँ नेपालका कम्युनिस्टहरू खेलिरहेछन् भन्न खोज्नु हो? यो त निश्चित रूपले चाहिँ किन भन्दाखेरि चीनको कम्युनिस्ट पार्टी र चाहिँ नेपालको कम्युनिस्ट पार्टी यिनीहरू चाहिँ दुईटै चाहिँ सैद्धान्तिक रूप लिएर पार्टी टु पार्टी रिलेसनले गर्दा यिनीहरू चाहिँ राष्ट्रवादमा विश्वास नगर्ने पार्टीहरू हुन्। कम्युनिस्टहरू जहिले पनि अन्तर्राष्ट्रिय वादमा विश्वास गर्छन् र कुनै पनि देशको कम्युनिस्ट पार्टी त्यो देशको कम्युनिस्ट पार्टी हुँदैन कि त्यो अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टी नै हुन्छ। त्यसै कारणले कम्युनिस्ट पार्टी अफ चाइना, कम्युनिस्ट पार्टी अफ नेपाल, कम्युनिस्ट पार्टी अफ अमेरिका, कम्युनिस्ट पार्टी अफ इन्डिया यसरी हुन्छ। इन्डियन कम्युनिस्ट पार्टी हुँदैन, नेपाली कम्युनिस्ट पार्टी हुँदैन। त्यसले गर्दाखेरि यिनीहरू चाहिँ सबै कम्युनिस्ट पार्टीहरूको धर्म दर्शन एउटै हुन्छ, मोटामोटी खालि देश मात्रै फरक फरक हुन्छ र यिनीहरू फरक फरक ठाउँमा चाहिँ मार्क्सको कहीँ मार्क्स र लेनिन र माओ सेतुङको सिद्धान्तलाई फलो गर्छन्। यिनीहरू जहिले पनि आतङ्कवादमा क्राइममा आधारित यिनीहरूको सिद्धान्त भएकोले विश्वमा जहाँ पनि यिनीहरू पब्लिकबाट आउने होइन कि सत्ता कब्जा गर्ने रणनीति तहत यिनीहरू चलिरहेका छन्। तर जहाँसम्म के छ भने यिनीहरू विकास विरोधी पनि हुन्छन् र चाहिँ धर्म संस्कृति विरोधी पनि हुन्छ र मूल्य मान्यता परम्पराका विरोधी पनि हुन्छन्। अब नेपालको कम्युनिस्टहरूले गर्दाखेरि यो देशै चाहिँ धारात्मक परिसकेको छ जस्तो फिलिङ भइरहेको छ। अब यो देश
को हातमा यो कम्युनिस्ट सरकारको हातमा केपी ओलीको कम्युनिस्टको हातमा यो देश र नेपाली जनताको भविष्य सुनिश्चित र चाहिँ ब्राइट छैन र अन्धकारमै देखिरहेको छ। त्यस कारणले चाहिँ गभर्मेन्टै एक किसिमले जबसम्म चाहिँ सरकारबाट विस्थापित भएर नयाँ प्रजातान्त्रिक शासन व्यवस्था अनुसार प्रजातान्त्रिक पार्टीको सरकार बन्नु जरुरी देखिया छ। अब मलाई लाग्छ कि यो कम्युनिस्टको टोटल फेल्योर छ र केपी ओलीको टोटल फेल्योर छ। अहिलेको अवस्थामा चाहिँ जस्तो यही एमसीसी र चीन कसरी जोडिन सक्छ? एमसीसी भनेको नितान्त अलग कुरा हो। बीआरआई चाइनाको बीआरआई भनेको नितान्त अलग कुरा हो। अब एमसीसी भनेको ग्रान्ट प्रोजेक्ट हो, कुनै लोन प्रोजेक्ट होइन। त्यसले गर्दाखेरि नेपालले यसमा चाहिँ अध्ययन गरेर वर्षौं अध्ययन गरेर साइन गरेर विज्ञहरूको विज्ञता देखाएर नेपालले आफूलाई यो लोन यो पैसा लिनको लागि आफूलाई योग्य बनाएर चाहिँ अमेरिकामा एप्लाई गरेको हामीले देऊ। त्यस कारणले चाहिँ अब यस पैसाको विकासको लागि यसमा चाहिँ पैसा लिनुपर्छ र यो यसमा राजनीति कम्युनिस्ट राजनीति एमसीसीको खिलाफमा गर्नु हुँदैन। यो विज्ञताको कुरा तपाईँले गर्दै गर्दाखेरि छ नि, जस्तो यसको एउटा चाहिँ पक्ष भनेको यो प्रत्यक्ष जोडिने भनेको नेपाल विद्युत प्राधिकरण हो। विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङ पनि यसमा बोलेका छैनन् होइन। उहाँहरूले हो नि त बोल्न पर्ने त होइन, अरूले भन्दा पनि राजनीतिक पार्टीहरूबाट पनि सुन्ने गरिन्छ यो कुरा चाहिँ। यो एमसीसीको सन्दर्भमा प्राविधिक टिम कोही बोलेको छैन, राजनीतिक पार्टी बोल्नु जरुरी छैन, यो अनुभव पनि छैन राजनीतिक पार्टीका नेताहरूलाई भन्ने कुराहरू आउँछ। के लाग्छ तपाईँलाई? अब यसमा के छ भन्दाखेरि सरकार नै सरकार टु सरकारको बिचमा यो एग्रिमेन्ट भएर आउने कुरा सहयोगको कुरा हो। यसमा चाहिँ सरकारले नै सबै व्यवस्था मिलाएको छ र मेकानिजम डेभलप गरेको छ र यसमा विज्ञ मान्छेहरू रहेका छन्। कोही पनि न सरकारले यसको विरोध गरेको छ न अपोजिसनले यसको विरोध गरेको छ। तर चाहिँ यो कम्युनिस्ट कमिनागिरीको राजनीति जो छ नेपालमा, आफू चाहिँ सरकारमा बसेर चाहिँ पास गर्नुपर्छ एमसीसी भन्ने र आफ्नै मान्छेहरूलाई चाहिँ ओह्रालेर सत्तामा उसमा सडकमा चाहिँ ओह्रालेर यसको विरोध पनि गराउँछन्। त यो कम्युनिस्टहरूको चाहिँ डबल डुएल चरित्र हो र चाहिँ यता पास पनि गर्न भन्ने विरोध पनि नगर्ने, उता चाहिँ यसको खिलाफमा सडकमा चाहिँ विद्यार्थी र युवाहरूलाई पनि उचाल्ने, यो चाहिँ जुन घातक रणनीति कम्युनिस्ट सरकारबाट चलिरहेको छ यो लङ टर्ममा नेपाललाई घाटा हुन्छ। यो जुन आन्दोलनको कुरा तपाईँले गर्दै गर्दाखेरि त त्यहाँ कम्युनिस्टका कार्यकर्ता भन्दा पनि अरू सामाजिक अभियन्ताहरू चाहिँ बढी देखिने गरेका छन्। यी सामाजिक अभियन्ता भन्ने मान्छेहरू कहाँ थिए 2 वर्ष 4 वर्ष पहिला? कहाँबाट एकैचोटि चाहिँ यो चाहिँ अभियन्ताहरू यत्रा धेरै उदाएका छन्? सब परिचालित अभियन्ताहरू छन् र चाहिँ कोही कहाँबाट सञ्चालित छ, कोही कहाँबाट सञ्चालित छ। यसमा पोलिटिकल मान्छे र पोलिटिकल सोच भएका मान्छेहरू कमै छन्। अब अभियन्ता जो पनि बनिरहेछ, जो पनि अभियान चलाइरहेका छ, परिचालित छन्, सञ्चालित छन्। न राजनीतिको ज्ञान छ, न चाहिँ अरू केही देशको र देश विदेशको राजनीतिको ज्ञान छ, न चाहिँ फरेन पोलिसीको ज्ञान छ। यत्तिकै पब्लिक कन्जम्सनको लागि कहाँबाट मान्छेहरू आइरहेछन् र बोलिरहेका छन्। देशलाई नम्बर 1 प्रो नेपाल भएर नेसन प्रति कमिटेड र प्रतिबद्ध भएर चाहिँ राजनीतिक मान्छेहरूले कन्जम्सन पब्लिक कन्जम्सन भन्दा राष्ट्रको व्यापक हित जनताको व्यापक हितको लागि बोल्नुपर्छ र त्यसरी नै व्यवहार गरेर जानुपर्छ। जस्तो अहिले पछिल्लो समय सामाजिक सञ्जालमा छाइराखेका अब ज्ञानेन्द्र शाही भए, हेमराज थापा लगायतका मान्छेहरू छन् नि त, उनीहरू त सरकारको विरोधै गरिरहेका हुन्छन्। कसरी कम्युनिस्टहरूले परिचालित गरेका मान्छे होला? यिनीहरूको कुनै लाइन छैन, यिनीहरूको कुनै आफ्नो सिद्धान्त छैन, यिनीहरूको कुनै चाहिँ व्यक्तित्व छैन। कहिले के बोल्छन्, कहिले के बोल्छन्, कहिले के बोल्छन्, कहिले के बोल्छन्। यिनीहरूको आफ्नो कुनै सिद्धान्त र चाहिँ अडान छैन राष्ट्रप्रति। यिनीहरू चाहिँ पब्लिक कन्जम्सनको लागि बोल्ने हो र यिनीहरूको बोलेर न राष्ट्रलाई कुनै फाइदा हुन्छ, न पिपुल्सलाई फाइदा हुन्छ, न र राष्ट्रिय विकासको लागि कुनै टेवा पुग्छ। त्यसले गर्दाखेरि यस्ता गैर जिम्मेवार मान्छेहरू बोलेर राष्ट्र चाहिँ कहीँ पनि जान सक्दैन। अहिले अब पछिल्लो समय यही राष्ट्रियता एमसीसी र अर्को कुरा भनेको यो सीमा नक्साको कुरा भयो नि, यी कुराहरूले गर्दाखेरि चाहिँ केपी ओली सरकार अप्ठ्यारोमा परेको, घेराबन्दीमा परेको अथवा ढाल्न खोजिएको भनेर अभिव्यक्ति पनि आएको छ पछिल्लो समय। यसमा के देख्नु भएको छ? के अरूले सरकार ढाल्न सक्छ? अरू देश लाग्यो भने केपी ओली सरकार ढाल्न सक्छ? अब केपी ओलीले बहुत बडा
बहुत ठुलो राष्ट्रवादी भएर चाहिँ उहाँले चाहिँ लिम्पियाथुरा, कालापानी र लिपुलेखलाई जो कि नेपालको भूभाग हो सुगौली सन्धि अनुसार त्यसमा चाहिँ जुन शान्त र सक्रिय र राजनीति अथवा डिप्लोमेसी चलाउनु पर्ने हो त्यसमा उहाँले फेल्युर देखिया छ। उहाँले नक्सा त निकाल्नु भयो, तर नक्सा निकालेर त कागजमा नक्सा त आयो, तर चाहिँ त्यो नक्सा अनुसार चाहिँ हाम्रो कब्जा कहिले हुन्छ, हाम्रो पुलिस आर्मी पोस्ट त्यहाँ ठाउँमा कहिले जान्छ, हामी त्यो कब्जामा फेरि फिर्ता कसरी लिन सक्छौँ, त्यो गर्न सक्नु पर्यो नि। नेपालको क्षमताले यदि भ्याउँदैन भने त के चाहिँ सी जिनपिङ आएर चाहिँ सी जिनपिङको सहयोगमा चाहिँ त्यो भूभाग फिर्ता पाउने हो हामी। त्यसले गर्दाखेरि नक्सा निकाल्नु भएको छ भने त्यसमा एक्सनमा पनि जानु पर्यो। खालि चाहिँ राजनीति कन्जम्सनको लागि पिपुल्समा राष्ट्रियताको चाहिँ नौटङ्की गरेर जुन उहाँले पोलिटिक्स गरिराख्नु भएको छ त्यसले त नेपालले केही फाइदा पाउँदैन। उहाँले त्यो भूभाग चाहिँ फिर्ता लिन के प्रयास गर्नु भएको छ त्यो जनतालाई भन्नु पर्यो, त्यसमा क्लियर गर्नु पर्यो र त्यो भूभाग चाहिँ फिर्ता लिनेतिर कदम अगाडि बढाउनु पर्यो। यदि उहाँले सक्नुहुन्न भने सी जिनपिङलाई बोलाएर पनि त्यो जग्गा भूमि फिर्ता लिन सक्नु पर्यो नि। हिजो उहाँले चाहिँ भन्नुभयो, जुन सम्बोधन गर्नुभएको थियो त्यसमा भन्नुभएको छ अब सरकार ढाल्न चौतर्फी घेराबन्दी गरिँदैछ, राष्ट्रियताको पक्षमा यदि यो सरकार ढल्यो भने म प्रधानमन्त्री रहेन भने अरूले चाहिँ राष्ट्रियताको पक्षमा कसैले पनि बोल्नै सक्दैन भनेर भन्नुभएको छ उहाँले। उहाँ चाहिँ एक त उहाँको जाने दिन मोटामोटी नजिकै छ, तर जाँदाखेरि पनि उहाँले भारत विरोध को राजनीतिलाई प्रयोग गर्न खोज्नु भएको छ कि चाहिँ उहाँलाई भारतले हटाउन खोज्यो। नेपालको प्रधानमन्त्री, नेपालको सरकार, नेपाली पार्लियामेन्टले, नेपाली पार्टीले, नेपाली संसदले बनाउने हो र हटाउने हो। यसमा भारतको कुनै खास भूमिका हुँदैन। तर उहाँको आफ्नो कमी कमजोरी, उहाँको टोटल फेल्युर लाई चाहिँ बच्नबाट भारतले हटाउनु खोज्यो भनेर उहाँले चाहिँ आफ्नो फेल्युरलाई लुकाउनु खोज्नुभएको छ, ढाकछोप गर्न खोज्नुभएको छ र उहाँको क्षमता पनि केही पनि छैन। उहाँ उखान टुक्कामै देशलाई 2.5 वर्षमा हाँक्नुभयो र यो अवस्थामा पुर्याउनु भयो। आर्थिक स्थिति पनि राष्ट्रको धेरै खराब भइसकेको छ र चाहिँ उहाँ चाहिँ कुनै क्षमता छैन राष्ट्रको निर्माणमा देशलाई अगाडि बढाउने। अलिकति यो नागरिकता विधेयकले पनि उहाँलाई चाहिँ अप्ठ्यारोमा पारेको भन्ने पनि एउटा विश्लेषण हुन्छ। तपाईलाई के लाग्छ? भारत चाहिँ चिडियो यो कुराले भन्ने पनि छ नि। यो नागरिकता, यो वैवाहिक अङ्गीकृत जुन नागरिकताको कुरा चलिरहेछ यो एक्चुअली भारतसित रिलेटेड कुरा होइन अथवा अन्य कुनै देशसित रिलेटेड कुरा होइन। यो त हाम्रै देशमा हाम्रो देशको मान्छेले कुनै विदेशीलाई बिहा गरेर ल्याउँछ भने उसलाई नागरिकता दिनुपर्छ, यसमा दुई राय छैन। तर चाहिँ जुन किसिमले यो कम्युनिस्ट सरकारले यो नागरिकता, वैवाहिक अङ्गीकृत नागरिकताको विरोधमा भारतलाई देखाएर राजनीति गर्दैछन् त्यो घातक छ। अब योभन्दा पहिला 2063 सालकै संविधानमा चाहिँ व्यवस्था गरे अनुसार जाँदा पनि हुन्छ, अथवा यति सरकारमा भएका पार्टी प्लस अरू संसदमा भएका पार्टीहरूको बिचमा व्यापक सहमतिको आधारमा सहमतिमा पुगेर कायदा कानुन बनाएर नियम बनाएर चाहिँ जाँदा राम्रो हुन्छ। अब बहुमत छ भन्दैमा पेलेर जताभावी गर्न थाल्यो भने सामूहिक भावनाको विकास अहिले गर्न के जरुरी छ भन्दाखेरि राष्ट्रिय एकताको लागि सबैको सहयोगले देश चल्यो भने राष्ट्रिय एकता बलियो भएर जान्छ। अहिले जुन म्याप निकाल्ने बेलामा सारा पार्टीहरू एकबद्ध भएर सरकारलाई साथ दिएका थिए, त्यो किसिमको कोअपरेसन हुनुपर्छ। अब अहिले भर्खरै यो ताजै छ, तर अहिले यो वैवाहिक अङ्गीकृत नागरिकताको जुन विधेयक आइरहेको छ यसमा चाहिँ अरू पार्टीको, अरू देशको जनताको भावनाको विरुद्धमा, बहुमत जनताको भावनाको विरुद्धमा चाहिँ यो किसिमको नीति ल्याएर चाहिँ गर्ने हो भने यो देशबाट सरकार हट्न पर्छ र यो सरकार हट्छ पनि। यो सबै फेल्युरले गर्दाखेरि ओलीले यस्तो प्रोपोगन्डा भारतका खिलाफमा फेरि गर्न सुरु गरेका छ र जनता पनि सचेत भइसकेका छ। यस्तोमा अब चाहिँ यस्तो फाल्तु कुरामा जनता चाहिँ झुकिँदैनन् र सहयोग पनि गर्दैनन् र यो सरकारको अन्त आउने दिन आइसकेको छ। हरेक अब जस्तो नेपाली युवाहरूले जुनसुकै देशको युवतीहरू पनि बिहे गर्न पाउने हुनसक्छ त्यो होइन, नेपाली चेलीहरू पनि अरू देश जाने कुरा त्यो भयो। तर यो हुँदै गर्दाखेरि भारत नै सबैभन्दा बढी त्यसरी भारतीयहरू नै चिडिनुपर्ने कारण के हुनसक्छ? भारतीयहरू कोही चिडेका छैन। यो त नेपालको कम्युनिस्टहरूले भारतको खिलाफमा प्रोपोगन्डा गरेका मात्रै हुन्।
अब सबै मान्छे भारतमै बिहा गर्छ भन्ने त छैन नि। अब जो मान्छेको शादी बिहा हुन्छ त्यो चेली ल्याइसकेपछि हामी चाहिँ कुनै चेलीलाई विभेद गर्दैनौँ र नागरिकता दिनुपर्छ र नेपाली नै भइसकेपछि नेपालीले सिन्दुर लाखेर बिहा गरिसकेपछि यसमा धेरै राजनीति गर्नु ठिक छैन। 1 वर्षमा दिने कि 7 वर्षमा दिने कि 5 वर्षमा दिने कि 15 वर्षमा दिने यसमा विवाद गर्नु कुनै चाहिँ शोभा दिँदैन। अब यसमा चाहिँ बिहा गरेर ल्याइसकेपछि नागरिकता दिनुपर्छ भन्ने क्लियर छ। यसमा चाहिँ राजनीति गर्नु जरुरी छैन। नेपालमै जन्मिएकै पनि त बालिग नभई नागरिकता पाइँदैन होइन। अलिकति एउटा परीक्षणको समय त होला नि त। विदेशी चेलीहरू नेपाल आइसके पछाडि चालचलनको कुरा होला। सांसद जस्तो एउटा गरिमामय पदमा बसेकी सरिता गिरीले अस्ति अब बोलेको सुनिहाल्नुभयो। यस्ता कुराहरूले पनि त यो नागरिकता विधेयकलाई अगाडि बढाउन त अलिक टेवा पुगेको छ नि त। अब एउटा के छ भन्दाखेरि यहाँ लाखौँ मान्छेको बिहाबारी चाहिँ भारतमा पनि भएको छ र विदेशमा पनि भएको छ नेपालीहरूको। अब कोही मान्छे कसैले केही कुरा चाहिँ निकाल्यो भन्दाखेरि त्यो सबै सम्पूर्ण मान्छेको रिप्रेजेन्ट त्यसको विचारले गर्दैन। मान्छे कसैले के बोल्छ अनि त्यो एकजना मान्छेलाई देखाएर सारा मान्छेको विरोधमा चाहिँ राजनीति गर्न हुँदैन। मेरो भनाइ स्पष्ट के छ भन्दाखेरि नेपालीले नेपालमै बिहा गर्दा सबभन्दा राम्रो। तर इनकेस कदम कदाचित मान्छेको बिहाबारी बाहिर हुन्छ भने त्यसमा चाहिँ सिन्दुर हालेर ल्याइसकेपछि त्यसलाई चाहिँ कुराउने यो परीक्षण गराउनु भन्दा पनि नागरिकता दिनु नै सबभन्दा राम्रो कुरा हो। तत्कालै दिनुपर्छ। दिँदा हुन्छ, केही फरक पर्दैन। किनभने ऊ त आफ्नो घरद्वार छोडेर, आफ्नो सभ्यता संस्कृति छोडेर, आफ्नो गाउँठाउँ सब छोडेर समर्पित भएर नेपालमा चाहिँ बिहा गरेर आउँछ भने, आफ्नो कुल गोत्र छोडेर नेपाललाई स्वीकार गरेर आउँछ भने त्यसमा नागरिकता दिनु र शङ्का गर्नु सबभन्दा खराब हो। अर्को कुरा के छ भन्दाखेरि ती नागरिकता दिने कुरामा जुन शङ्का गरेर राजनीति कम्युनिस्टीकरण गरिरहेका छन् त्यो गलत कुरा हो। भनेको मतलब चाहिँ अब यो नागरिकता यो विधेयक जुन आएको छ यो चाहिँ पास हुँदैन तपाईँलाई के लाग्छ? नागरिकता विधेयक बहुमतको आधारमा जबरजस्ती पेलेर गएर पास गर्छन् भने त्यसको दीर्घकालमा चाहिँ त्यसको दुर्घटना हुनसक्छ। त्यसको चाहिँ यो जुन गलत किसिमको क्रियाकलाप यिनीहरू त्यो गरिरहेछन् त्यो नागरिकता विधेयकको नाउँमा, त्यसको जनताले पनिसमेन्ट दिन्छ यिनीहरूलाई। मलाई लाग्छ कि यसमा धेरै राजनीतिकरण गर्न हुँदैन, क्वाइट पोलिटिक्समा जानुपर्छ र चाहिँ बिना मतलबको राजनीतिक बखेडा खडा गरेर कम्युनिस्टहरूले जुन घातक राजनीति गरिरहेका छन् विभिन्न विषयवस्तुमा त्यसबाट बच्नुपर्छ। अन्यथा यिनीहरूलाई पनि राम्रो हुँदैन र चाहिँ जनताले पक्कै पनि कम्युनिस्टलाई पनिसमेन्ट गर्छ र यिनीहरूलाई दण्ड दिन्छ। पछिल्लो समय अब पहिला चाहिँ नेपालको राजनीति भारतद्वारा हस्तक्षेप हुन्छ भन्ने थियो। पछिल्लो समय के चीनले हस्तक्षेप गर्न थालेको मान्नुहुन्छ? भारतको राजनीति हस्तक्षेप भयो भनेर कम्युनिस्टहरूले नै प्रोपागन्डा गरेर त्यसलाई चाहिँ फैलाएका हुन्। चाइनिज डिप्लोमेट र अहिले हालका एम्बेसडरले जुन किसिमको उहाँको गतिविधि अहिले सबैलाई थाहा छ, छताछुल्लै भइसकेको छ। त्यो चाहिँ उहाँको पदीय मर्यादा र चाहिँ अनुसार शोभा दिँदैन। उहाँले त्यस्तो काम गर्नुहुन्छ भने एउटा राजदूतले पार्टी विशेषको हिसाब किताबले चल्ने हो भने त उहाँ चाहिँ यो देशमा राजदूत हुन लायक मान्छे होइन। अब देशको बिचको राजदूत र डिप्लोमेसीको आधारमा चल्ने हो भने त्यसको लागि हामी सम्मान गर्छौँ। तर चाहिँ उहाँ एउटा पार्टीको रूपमा, पार्टीको प्रतिनिधिको, कम्युनिस्ट पार्टी अफ चाइनाको प्रतिनिधिको रूपमा आएर यहाँ चाहिँ नेपालका कम्युनिस्ट पार्टीको हरूको सित जुन चाहिँ तारतम्य मिलाउने, सहयोग गर्ने, सबैलाई जुटाउने, फुटाउने, गिराउने काम गरिराख्नु भएको छ, यो चाहिँ गम्भीर कुरा हो। र दीर्घकालमा चाहिँ कम्युनिस्टहरूबाट, चाइनिज कम्युनिस्टबाट नेपालको चाहिँ कम्युनिस्ट पार्टीहरू गाइडेड भएर जान्छन्। किनभने प्रशिक्षणदेखि लिएर सबै कुरा चलाइराखेका छन्। त्यसले गर्दाखेरि देशको बिचको राजनीतिक डिप्लोमेटिक रिलेसन एउटा मायने राख्छ। तर कम्युनिस्ट पार्टी अफ चाइनाको प्रतिनिधि, नेपालको प्रतिनिधिले नेपालमा चाहिँ चाइनाको कम्युनिस्ट पार्टीको आधारमा, उनीहरूको इच्छाको आधारमा चाहिँ यहाँ गतिविधि चलाउन थालेपछि यिनलाई डिप्लोमेटको रूपमा हेर्नु हुँदैन र यस्तो गतिविधिमा अब आइन्दा गर्छिन् भने यिनलाई देशबाट निकाल्नै पर्छ। भनेको चाहिँ चिनिया राजदूतलाई चाहिँ त्यो अनुभव छैन, कूटनीतिक अनुभव छैन, उनले चाहिँ राजनीतिक काम गरिराखेको चाहिँ भन्नु खोज्नु। उनी चाहिँ आफू
डिप्लोमेटको रूपमा चाहिँ प्रस्तुत नगरेर उनी चाहिँ कम्युनिस्ट पार्टी अफ चाइनाकी प्रतिनिधिको रूपमा यहाँ नेपालका कम्युनिस्ट पार्टीहरूसित भाइहरूसित डिल गरेर काम गरे जस्तो देखिया छ। त्यो चाहिँ खतरनाक कुरा हो। लङ टर्ममा चाहिँ नेपालको डेमोक्रेसी, नेपालको डेमोक्रेटिक पार्टीहरू र नेपालका डेमोक्रेटको खिलाफमा तिनको हस्तक्षेपकारी क्रियाकलाप देखिया छ, जो चाहिँ गम्भीर कुरा हो। र विश्वको डिप्लोमेटहरूले र प्रजातान्त्रिक देशहरूले, नेपालको प्रजातान्त्रिक पार्टीहरूले र प्रजातान्त्रिक व्यक्तिहरूले पनि यसको विरोधमा जानुपर्छ र यिनको यो गतिविधिलाई तत्काल रोकिएन भने यिनलाई नेपालबाट फिर्ता पठाउने क्षमता राख्नुपर्छ नेपालले। अहिलेको अवस्थामा छ नि, अब राजनीति कता गइरहेछ, के देख्नु भएको छ तपाईँले? अब नेपालको राजनीति त तपाईँले देखिराख्नु भएको छ। यो कम्युनिस्ट ओलीको सरकार चाहिँ हरेक मामलामा, हरेक इस्युजमा फेल भइरहेको छ। कोरोनाको मामलामा हेर्नुहोस्, जनता यति गम्भीर महामारीमा पनि यिनीहरूले भ्रष्टाचार बाहेक केही गरेका छैन। यस्तो कुनै पनि दिन छैन जब गभर्मेन्टले भ्रष्टाचारको नाम मुछिएका छैन भन्ने। तर यो ओलीको सरकारले खालि चाहिँ समय पास गर्ने, आफ्नो आयु लम्बाउने र चाहिँ भ्रष्टाचार गर्दै जाने र भ्रष्टाचारकै कारणले गर्दाखेरि नेपालको भविष्य पनि खराब हुँदै गइरहेछ। मलाई लाग्छ कि यो कम्युनिस्ट ओलीको सरकारको हातमा नेपाल र नेपालीको भविष्य सुरक्षित छैन। यसको अन्त हुनु नै सबभन्दा राम्रो उपाय हो। अबको दिनमा के देख्नुहुन्छ? जस्तो नयाँ कुनै अब शक्ति आउँछ अथवा यी नै पार्टीहरू नै फेरि हुन्छन्, के हुन्छ? अहिले त यसको विश्लेषणहरू त गर्न थालिएको छ नि त, होइन? अब टेस्ट भएका पार्टीहरू नेपालमा सबैको मोटामोटी टेस्ट भइसकेका छ। कङ्ग्रेस होस्, अनि यो राप्रपा एन्ड कम्पनी होस्, अथवा चाहिँ यो कम्युनिस्ट पार्टीहरू हुन्, यी सबैको टेस्ट भएर सबै चाहिँ फेल भइसकेका छन्। अब देशले डिमान्ड गरिराखेको छ केही चाहिँ परिवर्तनको कुरा हुन्छ कि भन्ने लागिराखेको छ। अब यस्तै किसिमले भ्रष्टको एउटा भ्रष्ट पार्टी अथवा भ्रष्ट गभर्मेन्टको अल्टरनेट अर्को पार्टीको भ्रष्ट नेता र पार्टी बन्न हुँदैन। अब चाहिँ नेपाललाई हाँक्ने मान्छेहरू स्वच्छ छविका, क्षमतावान भएका र देशप्रति भक्तिपूर्ण कमिटमेन्ट भएका मान्छे हुनुपर्छ। अब यो पुरानो पार्टी हुँदैमा चाहिँ नै सबै राम्रो गर्न सकेको भए त यिनीहरूको अल्टरनेटिभ व्यवस्थाको चाहिँ कुरै आउँदैन थियो। मलाई लाग्छ कि देशले चाहिँ पक्कै पूर्ण परिवर्तन खोजिराखेको छ, चाहे त्यो विकासको नाममा होस्, चाहे राजनीतिक सिस्टमका नाममा होस्। अब हेर्दै जाउँ समयले कस्तो काचुली फेर्छ, कतातिर करवट लिन्छ, त्यसमा चाहिँ अब सबै जनताहरूले हेरि नै राखेको छ र चाहिँ आशा गरिराखेको छ पक्कै पनि चाहिँ यो अन्धकारबाट देश चाहिँ उज्यालोतिर लम्किन्छ पुनः। यतातिर कुरा गर्दै गर्दा अब तपाईँले पनि एउटा पार्टीको नेतृत्व गर्नुहुन्छ, त्यो पार्टीले के गर्दैछ अहिले? हाम्रो पार्टी एउटा विचार दिइराखेको छ मिडिया, तपाईँहरूको मिडियाको थ्रु, र हामी पूर्ण रूपले देश र जनताप्रति प्रतिबद्ध छौँ र भक्तिभावपूर्ण ढङ्गले कमिटेड छौँ राष्ट्रप्रति। अब तर हाम्रो साधन, हाम्रो क्षमता सबै सीमित छन्। अब यो प्रजातान्त्रिक शासन व्यवस्थामा चाहिँ इलेक्सन हुने देशमा के छ भन्दाखेरि जनता नै जनार्दन हो। जनताले भविष्यमा भोट गर्दाखेरि जुन किसिमले चाहिँ उहाँले भोट दिनुभयो र जोलाई शासनमा पुर्याउनु भयो, ती मान्छेहरूले अथवा ती पार्टीका सरकारहरूले के कस्ता काम गरेर त्यसको रिजल्ट चाहिँ कस्तो निस्क्यो, आउटकम कस्तो निस्क्यो, मतलब उनीहरूको क्रियाकलापले के पायो राष्ट्रले। यदि चाहिँ उनीहरूले नेपाललाई ब्राइट फ्युचर दिन सक्दैनन् भने, यहाँ पार्टी एउटा पार्टीको कुरा छैन, सबै पार्टी जो सरकारमा पुगेछ त्यसको कुरा गर्दैछु। अब जनता जनार्दनले त्यसमा चाहिँ यी पास्टका कुराहरूबाट पाठ सिकेर अब आउने दिनमा चाहिँ राम्रा मान्छे, योग्य मान्छे, क्षमतावान मान्छे, राष्ट्रप्रति भक्तिवान मान्छे, कमिटेड मान्छे र निश्चित समयमा राष्ट्रको, जनताको जीवन स्तर उठाउने, जनताको अनुहारमा चाहिँ ह्याप्पिनेस ल्याउन सक्ने किसिमको लिडरसिप
छान्न पर्छ। त्यो युवाहरू हुन सक्छन्, नयाँ मान्छे हुन सक्छन्, जो पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ जनताले यो कुरोमा चाहिँ गम्भीरताका साथ आउने दिनमा फ्युचरमा विचार गरेर नयाँ प्रतिनिधिलाई इलेक्ट गर्न पर्छ। भनेको चाहिँ अब नेपाल रिपब्लिक पार्टी पनि सत्तामा आउने पार्टी बन्छ। सत्तामा आउन सक्छौँ, जनता जनार्दन हो। जनताले यदि चाहिँ हामीलाई मौका दियो भने हामी निश्चित रूपले आफ्नो क्षमताको 100% राष्ट्र र राष्ट्रियता विकास र जनताको फ्युचर ब्राइट गर्नको लागि विदिन 5 इयर्समा हामी के गर्न सक्छौँ त्यस्तो किसिमको गर्छौँ। अब वर्षौँ लगाएर चाहिँ नेपाललाई चाहिँ यस्तो गर्ने उस्तो गर्ने भन्ने कुरा आउँदैन। हामी 5 इयर्समा राष्ट्रलाई के गर्न सक्छौँ र जनताको फ्युचर कहाँ पुर्याउन सक्छौँ त्यो कमिटमेन्टका साथ हामी आउँछौँ। यदि जनताले हामीलाई साथ दियो भने हामी निश्चित रूपले नेपालको अनुहार फेर्छौँ र नेपाली जनताको अनुहारमा खुसियाली र ह्याप्पिनेस ल्याउँछौँ। त्यसरी जनतालाई आकर्षित गर्न सक्ने एजेन्डा के छ त तपाईँको? हाम्रो एजेन्डा यही छ कि नेपालको जुन हाम्रो प्राकृतिक साधन स्रोत छ त्यसको चाहिँ 1% पनि यो वर्षौँ लगाएर यी सरकारहरूले दोहन गर्न सकेका छैन। हामी के चाहन्छौँ भने आउने 5 वर्षमा कम्तीमा नेपाली जनताको अनुहारमा खुसी आओस् र जीवन स्तर उठोस्। पर क्यापिटा इन्कम कम्ती पनि $5,000 5 वर्षभित्र पुर्याउने हाम्रो रणनीति रहन्छ। र यही चाहिँ नेपालीहरू जहिले पनि विदेशमा गएर श्रम बेच्ने र चाहिँ नोकर चाकर र गार्ड र चौकीदारको रूपमा काम गर्ने र चाहिँ सेक्स वर्करको रूपमा विदेशमा गएर जीविकोपार्जन गर्ने र नेपालको बदनाम पनि यसबाट भयङ्कर भइरहेको छ। यी सब कुराहरूको कुरीतिको अन्त गरेर नेपालको चाहिँ तीव्र गतिमा विकास गरेर आफ्नै देशको साधन स्रोतको प्रयोग गरेर आउने 5 वर्षमा $5,000 पर क्यापिटा इन्कम हामीले पुर्याउँछौँ ताकि चाहिँ नेपालीहरू बाहिर गएर चाहिँ काम खोज्न नजाउँ र आफ्नै देशमा रोजगार प्राप्त होस्। त्यो सबै कुराहरू मिलाएर हामी गर्छौँ। भनेको चाहिँ यही अब एजेन्डा यही लिएर जनतामाझमा जानुहुन्छ चुनावमा? एजेन्डा त धेरै छ, समाजमा राष्ट्रको एजेन्डा धेरै नै हुन्छन्। तर के छ भन्दाखेरि एउटा कुरा के बुझ्न सक्नु पर्यो भन्दाखेरि नेपाल एउटा प्रजातान्त्रिक शासन व्यवस्था भएको देश हो र प्रजातान्त्रिक शासन व्यवस्थाबाट मात्र देशको परिवर्तन हुन सक्छ र जनताको जीवन स्तर उठ्न सक्छ। यसमा कस्तो किसिमको कसको सहयोग लिएर अगाडि बढ्ने हो त्यो त पछिको कुरा हो। तर चाहिँ एउटा कुरा के क्लियर हुनुपर्छ भन्दाखेरि कम्युनिस्टहरू यो देशका दुश्मन हुन् र यो कम्युनिस्टको कारणले गर्दाखेरि यो देश कहिले पनि प्रगति र आर्थिक स्तर उठ्न सक्दैन र नेपाली जनताको फ्युचर अन्धकार माग्ने डिप्लोमेसीको अन्त गर्नुपर्छ। हामी पनि आफ्नो देशलाई आउने 15 वर्षमा कम्तीमा युरोपियन स्ट्यान्डर्डमा लैजान सक्नुपर्छ ताकि हामी चाहिँ बाहिर कामको लागि जान नपरोस् र विदेशीहरू हाम्रो देशमा आउँदाखेरि उनीहरू हामी कहाँ काम खोज्दै आउन्। यो टार्गेट राखेर चाहिँ नेपालको काम गर्ने र चाहिँ नीति बनाएर अगाडि बढ्ने र जनताको जीवन स्तर उठाउने यो तरिकाले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अब यसको सिलसिलामा के छ भन्दाखेरि अब पार्टीको मेन कुरा के छ भन्दाखेरि कुनै पनि समाजमा राष्ट्रमा कुनै किसिमको इन्जस्टिस हुन भएन। इन्जस्टिसमा धेरै कुराहरू छन्, जातीय भेदभाव छ, डिस्क्रिमिनेसनहरू छ, खानेपिनेको आफ्नै सबैको छ, रहन सहन भाषा बोली सबैको फरक छ। ती आधारमा चाहिँ कुनै नेपालीले लाग्नु पर्यो, यो भावना बन्नु पर्यो कि वी आर नेपाली, चाहे त्यो हिमालको होस्, चाहे पहाडको होस्, चाहे तराईको होस्। हिमाल पहाड तराई सबै दाजुभाइ, यो भावनाको विकास गरेर लानुपर्छ र यो भावनाको विकास भयो भने राष्ट्रिय एकता बलियो भएर जान्छ। राष्ट्रिय एकता बलियो नभइन्जेल यो विकासमा पनि धेरै तीव्रता र साथ अगाडि बढ्न सकिँदैन। त्यसले गर्दाखेरि सबैको नेपालीको बिचमा चाहे त्यो हिमालको होस्, चाहे पहाडको होस्, चाहे तराईको होस्, एउटा नेपालीले अर्को नेपालीलाई देख्दा खुसी लागोस् र दाजुभाइको रूपमा चाहिँ सम्मानका साथ एक आपसमा हातोमाले गरेर अगाडि बढौँ। त्यसको लागि चाहिँ इन्जस्टिस नहोस् र फ्रिडम, विभिन्न किसिमको नेपालीको बिचमा जुन स्वतन्त्रताका कुराहरू छन्, चाहे भाषाको स्वतन्त्रता छ, खानपिनको स्वतन्त्रता छ, रहन सहनको स्वतन्त्रता छ, यी सब किसिमको स्वतन्त्रता हुनुपर्छ। यो कम्युनिस्ट शासनमा सधैँ यसको चाहिँ डर र त्रास हुन्छ र मान्छेको अभिव्यक्तिको स्वतन्त्रता हुँदैन र चाहिँ प्रजातन्त्रको स्वतन्त्रता हुँदैन, मानव अधिकारको ग्यारेन्टी हुँदैन, मौलिक हकको अधिकारको ग्यारेन्टी हुँदैन। त्यस कारणले चाहिँ प्रजातान्त्रिक ढङ्गले यसमा सोच्नुपर्छ र जब जनताको बिचमा चाहिँ यी कुराहरू
बहुजन हिताय बहुजन सुखाय भगवान बुद्धले भन्नुभयो सबैको हित र सबैको सुखको लागि काम गर्नुपर्छ र काम गर्दै जाऊ। त्यसै कारणले को हिमालको पहाडको तराईको पूर्वको मध्यको पश्चिम नगरिकन सम्पूर्ण नेपाली मात्रको लागि सम्मानका साथ र सबैको जीवन स्तर उठाउनको लागि सबैलाई यो फिलिङ हुनु पर्यो कि हामी नेपाली हौँ र यो गभर्मेन्ट हाम्रो नेपालीहरूको सरकार हो र ती सरकारले पनि सबै नेपालीलाई समान स्तरमा चाहिँ अवसर जुटाउनुपर्छ र शिक्षा र स्वास्थ्य पूर्ण रूपले चाहिँ सरकारले चाहिँ फ्री गर्नुपर्छ र चाहिँ ओल्ड एज पिपल्स जुन छ र अर्फन्सहरूको जुन प्रब्लम देखिरहेछ यसमा फोकस गरिन्छ हाम्रो पार्टीले विदिन 5 इयर्समा। यसमा हामी धेरै काम अगाडि बढेर लैजान्छौँ र पक्कै पनि 5 वर्षमा यदि हामी सरकारमा जाने हो भने 5 वर्षमा नेपालीको जनताको जीवन स्तर पर क्यापिटा इन्कम $5,000 पुर्याउने हामी ग्यारेन्टीका साथ अभियानमा लाग्छौँ। तपाईँको समयको लागि धन्यवाद। धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।